नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त शपथ ग्रहण आज हुँदै कोरोना संक्रमणबाट एकै दिन बिहिबार 214 जनाको मृत्यु, गएको 24 घण्टामा 8960 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा थपिएको निषेधाज्ञा, बिहिबारबाट लागू अत्यावश्यक बाहेकका कार्यालय बन्द। अक्सिजन नपाएर संक्रमितको मृत्युबारे छानबिन गर्न माग। कांग्रेस माओवादीले वैकल्पिक सरकारको दाबी नगर्ने। ओली र नेपाल सहमति नजिक सांसदहरूको राजीनामा तत्काललाई टर्यो। एमालेको विवाद हल गर्न कार्यदल बनाउने सहमति। ओलीले 4 जना नेतालाई पठाए निलम्बन फुकुवा गरिएको पत्र। नेपालले अमेरिकासँग माग्यो खोप र स्वास्थ्य सामग्री। उपप्रधानमन्त्री पोखरेल र अमेरिकी राजदूत बीच टेलिफोन वार्ता। कारबाही गर्नु नै गलत थियो, सच्याउनु सकारात्मक हो भन्दै एमाले नेता योगेश भट्टराईको भनाई। गण्डकीमा पार्टी निर्णय नमान्ने सांसदलाई कारबाही हुने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको धारणा। प्रदेश 2 सरकारद्वारा नारायणी अस्पताललाई 2 थान भेन्टिलेटर हस्तान्तरण। बैंकले अत्यावश्यक बाहेकका सेवा नदिने, डिजिटल कारोबार गर्न आग्रह। थाइल्यान्डमा श्री एयरलाइन्सले उद्धार उडान गर्दै। कोरोना संक्रमणका कारण वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष गैरिएको निधन। ओर्लिङका सञ्चालक विजय जलानको पनि कोरोनाकै कारण निधन। 15 दिनभित्र अक्सिजन प्लान्ट जडानको निर्देशन हावादारी भएको एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन अफ नेपाल अफिनका अध्यक्ष चौधरीको धारणा। बलात्कार आरोपी गाउँपालिका अध्यक्षको बन्दी प्रत्यक्षीकरणको रिट खारेज। अक्सिजन सिलिन्डर आयात गर्न डलर सटहीमा लाग्ने सीमा हट्यो। रेमिटेन्स 16.5%ले बढ्यो। 9 महिनामा भित्रियो 729 अर्ब। व्यापार र होटलले गुमाउँदा शेयर बजारमा फाइनेन्समा आकर्षण देखियो। र कोरोना खोप उत्पादन दोब्बर बनाउन राष्ट्रसङ्घका प्रमुखको आग्रह। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ जिल्ला शहरको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। दर्शक महानुभाव, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ कि दैनिक रूपमा हेर्नुहुन्छ? यदि पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला अनि दैनिक रूपमा हेर्नुहुन्छ भने कृपया रेगुलर भनेर लेखिदिनुहोला। नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली प्रधानमन्त्रीमा पुनः नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को 3 अनुसार संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेता ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। राष्ट्रपति कार्यालय स्रोतका अनुसार शपथ ग्रहण आज अपराह्न हुँदैछ। प्रधानमन्त्री ओलीले 27 वैशाखमा संसदको विश्वास पाउन नसकेपछि राष्ट्रपतिले 3 दिनभित्र संविधानको धारा 76(2) अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार गठनका लागि आह्वान गर्नुभएको थियो। वैकल्पिक सरकार गठनको प्रयासमा जुटेका नेपाली कांग्रेस र माओवादी केन्द्र बहुमत जुटाउन असफल भए। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षले नयाँ सरकार गठनका लागि साथ दिएन भने एमालेको माधव कुमार नेपाल समूहका सांसदहरूले वैकल्पिक सरकार गठनका लागि बहुमत पुग्ने गरी राजीनामा दिएन। बहुमत नपुग्ने भएपछि कांग्रेस माओवादी गठबन्धनले सरकारका लागि दाबी नै गरेन। त्यसपछि राष्ट्रपतिले 76(3) अनुसार संसदको सबैभन्दा ठूलो दललाई सरकार गठनको अवसर दिनुभयो। प्रधानमन्त्री ओलीले अब 30 दिनभित्र फेरि विश्वासको मत लिनुपर्छ, नभए धारा 76(5) अनुसार सरकार गठनको प्रयास हुनेछ। त्यो पनि असफल भए मुलुक मध्यावधि चुनावतर्फ जाने जनाइएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट 214 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार दिउँसो नेपाली सेनाले व्यवस्थापन गरेको शवको आधारमा सो मृत्यु संख्या सार्वजनिक गरेको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4466 पुगेको छ। पछिल्लो केही दिन यता कोरोना संक्रमितको मृत्यु अत्याधिक बढेको छ। मंगलबार एकै दिन 225 जना र बुधबार 168 जनाको मृत्यु भएको थियो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टा 19,474 पीसीआर र 771 एन्टिजेन परीक्षणमा 8,960 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म संक्रमितको संख्या 4,31,191 पुगेको छ। सक्रिय संक्रमितको संख्या 1,05,207 पुगेको छ। तीमध्ये 96,379 जना होम आइसोलेसनमा र 8,800
28 जना संस्थागत आइसोलेसनमा छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 1381 जना आइसियुमा र 380 जना भेन्टिलेटरमा रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 5055 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 3,21,518 रहेको जनाइएको छ। काठमाडौँ उपत्यकामा बिहिबारदेखि जेठ 13 गतेसम्म थपिएको निषेधाज्ञा लागू भएको छ। यस अवधिमा अत्यावश्यक सेवा बाहेकका कार्यालयहरू बन्द गरिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार कोभिड-19 को जोखिम बढ्दो क्रममा रहेकाले सो निर्णय गरिएको हो। औषधि, खाद्यान्न तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदका लागि तथा अत्यावश्यक सेवा लिनुपर्दा बाहेक कुनै पनि व्यक्ति घर बाहिर निस्कन पाउने छैनन्। निषेधाज्ञाको अवधिभर अत्यावश्यक सेवाको कार्यालय बाहेक अन्य सबै जिल्ला स्थित कार्यालय वैशाख 30 गतेदेखि बन्द गर्न गराउन आदेश जारी गरिएको छ। अत्यावश्यक सेवाका कार्यालयलाई सेवा प्रवाहमा कुनै व्यवधान आउन नदिई न्यूनतम जनशक्तिमा काम गर्न भनिएको छ। प्रमुख जिल्ला अधिकारी पराजुलीका अनुसार यसपालि निषेधाज्ञामा बिहान 10 बजेसम्म अत्यावश्यक खाद्य सामग्रीका पसल, व्यवसाय र डिपार्टमेन्टल स्टोर खाद्य सामग्री मात्र बिक्री गर्न खुल्ला हुनेछन्। मानिसको भिडभाड हुने सबै गतिविधिमा रोक लगाइएको छ। साथै सार्वजनिक र निजी सवारी साधन जेठको 13 गते राति 12 बजेसम्म सञ्चालनमा रोक लगाइएको छ। अत्यावश्यक सामग्री बोकेका ढुवानीका सवारी साधन, बिरामी तथा कुरुवा बढीमा 2 जना बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीले प्रयोग गर्ने सवारी साधन सञ्चालन गर्न पाइनेछ। विवाह, व्रतबन्ध, होटल तथा पार्टी प्यालेसमा गर्न रोक लगाइएको छ। घरमै युक्त कार्य गर्दा 10 जना भन्दा बढी उपस्थित हुन नपाइने आदेशमा भनिएको छ। यसैबीच उपत्यकामा आगामी जेठ 13 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। बुधबार राति 12 बजेदेखि यसअघि तोडिएको निषेधाज्ञाको समयावधि सकिएकाले थप 2 हप्ता निषेधाज्ञा जारी गरिएको हो। उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सहितको बुधबारको बैठकले उक्त निर्णय गरेको हो। काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि निषेधाज्ञाको आदेश जारी भएको थियो। त्यसपछि वैशाख 22 गते पुनः एक साता थप गरिएको थियो। निषेधाज्ञा जारी रहेकै समयमा कोरोना संक्रमणको दर नघटेपछि पुनः 2 साता थप गरिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता एवं पूर्व स्वास्थ्य मन्त्री दीपक बोहराले अक्सिजन नपाएर अस्पतालमा कोरोना संक्रमितले ज्यान गुमाउनु परेको घटनाको छानबिन गर्न माग गर्नु भएको छ। बिहिबार विज्ञप्ति जारी गर्दै नेता बोहराले समयमा अक्सिजन उपलब्ध हुन नसकेको घटनाको छानबिन गरी दोषीमाथि कारबाही गर्न समेत स्थानीय प्रशासनलाई आग्रह गर्नु भएको छ। बुधबार लुम्बिनी प्रादेशिक अस्पतालले धागो कारखानामा सञ्चालन गरेको कोभिड अस्पतालमा 5 जना र भीम अस्पताल भैरहवामा 4 जना कोरोना संक्रमित बिरामीको समयमा अक्सिजन नपाएर नै ज्यान गएको घटनाप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको उहाँले बताउनु भएको छ। यो सरकारको गम्भीर लापरवाहीको परिणाम हो। कोरोनाको दोस्रो लहरको भयावह स्थितिमा अक्सिजनको पर्याप्त व्यवस्था गर्न नसक्नु र अस्पतालहरूले अक्सिजनका कारणले नयाँ बिरामी लिन नसक्ने सूचना प्रकाशित गर्दा समेत त्यसको व्यवस्थापन गर्न नसक्नु भनेको सरकारको लाचारीपना र गैर जिम्मेवार कार्य हो। विज्ञप्तिमा भनिएको छ, कोरोना संक्रमितहरू उपचार नपाई ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य हुनुपर्छ। जनताको जीवनको सुरक्षा प्रमुख दायित्व भएकाले संघीय, प्रदेश र स्थानीय सरकारले आफ्नो सम्पूर्ण स्रोत साधनको प्रयोग कोरोना महामारीको नियन्त्रण र नागरिकको जीवन रक्षामा लगाउन उहाँको आग्रह छ। कोरोना विरुद्धको खोपको तत्काल व्यवस्था गर्न पनि उहाँले माग गर्नु भएको छ। उहाँले स्वास्थ्य सुरक्षा अपनाई महामारीमा नागरिकको जीवन रक्षामा आवश्यक सहयोग गर्न पार्टीका सदस्यहरूलाई समेत आग्रह गर्नु भएको छ। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले वैकल्पिक सरकार गठनको दाबी नगर्ने भएका छन्। नेकपा एमालेको माधव कुमार नेपाल पक्षका सांसदले राजीनामा नदिने भएपछि दुवै दल नयाँ सरकार गठनको दाबी नगर्ने निष्कर्षमा पुगेका हुन्। बहुमतको सरकार गठनका लागि प्रतिनिधि सभाका 136 सांसदको समर्थन आवश्यक पर्छ। तर नेपाली कांग्रेससँग 61, 2 निलम्बित र नेकपा माओवादी केन्द्रसँग 49 सांसद मात्र छन्। 32, 2 निलम्बित सांसदको समर्थन रहेको जनता समाजवादी पार्टीभित्र सरकार गठन का विषयमा विवाद रहेकाले कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बहुमतको सरकार गठन गर्नबाट पछाडि हटेका हुन्। बिहिबार जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले देउवालाई भेटी सरकार गठनमा साथ दिन नसक्ने बताएका थिए। सरकार गठनमा बहुमत पुर्याउन कांग्रेस र माओवादी केन्द्रले माधव कुमार नेपाल पक्षका नेकपा एमाले सांसदको राजीनामा आश गरेका थिए। तर प्रधानमन्त्री ओली र नेता नेपाल बीच बिहिबार दिउँसो छलफल भएपछि नेपाल पक्षले तत्काल
राजीनामा नदिने भएको हो। दर्शक महानुभाव, लामो समय सत्ताको खिचातानी भएको थियो। नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा सरकार गठन गर्ने बताएको थियो। माओवादीले त्यसमा समर्थन गर्ने जनाएको थियो। अन्त्यमा फेरि केपी शर्मा ओली नै प्रधानमन्त्री बन्ने निश्चित भइसकेको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। केपी शर्मा ओली नै पुनः प्रधानमन्त्रीमा दोहोरिँदै हुनुहुन्छ। अस्ति भर्खर प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यो कुरा आवश्यकता थियो र मैले गरेँ भनेर उहाँले दाबी गर्नुभयो। तर अन्य दलहरूले असंवैधानिक भने अनि सर्वोच्च अदालतले पनि गर्न नहुने भनेर फेरि पुनर्स्थापना गरिदियो प्रतिनिधि सभा। अहिले फेरि त्यही व्यक्ति प्रधानमन्त्रीमा दोहोरिँदै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली अस्ति भर्खर विश्वासको मत चाहिँ पाउनु भएको थिएन, गुमाउनु भएको थियो। जम्मा 93 मत उहाँले पाउनु भएको थियो। उहाँ फेरि प्रधानमन्त्री बन्ने निश्चित भएको छ। यसप्रति तपाईलाई के लागेको छ? नेपालको राजनीति अनि केपी शर्मा ओलीको व्यक्तिगत उहाँको जुन खुबी छ, जुन खालको उहाँले कदम चाल्नु भएको छ, त्यो धारणा तपाईले व्यक्त गर्नुहोला। माधव कर्ण नेपालले जुन खालको राजनीतिक स्ट्राटेजी अगाडि बढाउनु भएको छ, त्यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता माधव कर्ण नेपाल बीच सहमति नजिक पुगेको जनाइएको छ र माधव कर्ण नेपाल पक्षका सांसदले दिने भनिएको राजीनामा तत्कालका लागि टरेको छ। दुई नेताबीच चपली स्थित व्यवसायी रामेश्वर थापाको घरमा 4.5 घण्टा छलफलमा नेता नेपालले 6 वैशाखमा अगाडि सारेको 6 बुँदे प्रस्तावमाथि छलफल भएको थियो। त्यसक्रममा अध्यक्ष ओलीसँग फागुन 28 गतेको निर्णय फिर्ता र पार्टी कमिटी 2075 जेठ 2 को स्थितिमा फर्कने विषयमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल जाने सहमति भएको नेता नेपालले बताउनु भयो। उहाँले भन्नुभयो, आज सांसदहरूले राजीनामा दिने कुरा 2-4 दिनलाई टरेको छ। माधव कर्ण नेपाल समूहले सर्वोच्च अदालतको 23 फागुनको फैसलाले एमाले र माओवादी केन्द्र बिउत्याइदिएपछि एमालेको पार्टी कमिटी पनि एकता अघिको अवस्था अर्थात् 2075 जेठ 2 मा पुग्नु पर्ने माग गरेको छ। तर 28 फागुनमा अध्यक्ष केपी शर्मा ओलीले आफू निकट नेताहरूको बैठकबाट नेताहरूको जिम्मेवारी हेरफेर माओवादी केन्द्रबाट आएका नेताहरूलाई केन्द्रीय कमिटीमा मनोनयन गर्ने निर्णय गरेपछि दुई समूहबीच फाटो बढ्दै गएको थियो। विवाद नेता नेपाल निकटका सांसदले विपक्षी गठबन्धनलाई सरकार निर्माणका लागि सजिलो हुने गरी राजीनामा दिने तयारी गरेपछि अध्यक्ष ओलीले नेता नेपाललाई फोन गरेर भेटको प्रस्ताव राख्नु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच विवाद हल गर्न कार्यदल बनाउने सहमति भएको छ। बिहिबार दिउँसो 2 बजेदेखि 4 घण्टा भएको छलफलमा ओली र नेपाल विवाद समाधानका लागि कार्यदल बनाउन सहमत भएका छन्। छलफलमा नेता नेपालले आफूले राखेको 6 बुँदे प्रस्तावबाट पछाडि नहट्ने अडान लिनु भएको थियो। तर ओलीले त्यो शर्तमा सकारात्मक भएको नेता नेपालले दाबी गर्नुभयो। मैले 2 जेठ 2075 कै पार्टी कमिटी विधान र नेतृत्वमा फर्कनु पर्ने तथा 28 फागुन यता भएको निर्णय फिर्ता गर्नुपर्ने कुरा राखे। नेता नेपालले भन्नुभयो, यसमा सकारात्मक जवाफ आएको छ। नेपाल समूहले राखेको शर्त र अध्यक्ष ओलीले लिँदै आएको अडान बीच सहमति जुटाउने जिम्मा भने कार्यदललाई दिइने भएको छ। कार्यदलले नै त्यो सबै काम गर्छ, अब कार्यदल बन्छ, नेपालले भन्नुभयो। काठमाडौँको चपल स्थित व्यवसायी रामेश्वर थापाको घरमा ओली र नेपाल बीच भएको वार्तापछि नेपाल समूहको सामूहिक राजीनामा तत्कालका लागि टरेको जनाइएको छ। बिहिबार बालुवाटारमा बसेको एमाले स्थायी कमिटी बैठकले नेता नेपाल, भीम रावल, घनश्याम भुषाल र सुरेन्द्र पाण्डेलाई गरेको कारबाही फिर्ता लिने निर्णय समेत गरेको थियो। फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाबाट पुनर्स्थापित एमालेका अध्यक्ष ओलीले फागुन 28 मा आफ्ना पक्षका नेताहरूको मात्र बैठक राखेर विधान संशोधन गर्ने, केन्द्रीय सदस्यहरू थप्ने र माधव नेपाल समूहका नेताहरूको जिम्मेवारी खोज्ने निर्णय गरेपछि नेपाल समूहले वैशाख 4 र 5 मा राष्ट्रिय कार्यकर्ता भेला बोलाएको थियो। भेलाको अगुवाई गरेको भन्दै 7 चैतमा बसेको ओली पक्षको केन्द्रीय कमिटी बैठकले 4 नेतालाई स्पष्टीकरण सोधेको थियो। नेताहरूले दिएको जवाफ चित्त बुझ्दो नभएको भन्दै उनीहरूलाई 6 महिना पार्टी सदस्यबाटै निलम्बन गरिएको थियो। दर्शक महानुभाव, नेकपा एमालेमा जुन खालको विवाद, जुन खालको अवस्था देखिएको छ, विशेष गरी माधव कर्ण नेपाल, झलनाथ खनाल सँगसँगै केपी शर्मा ओली दुईवटा गुट भएर एउटा पार्टीको विषयमा जुन खालको विवाद भइरहेको छ र अहिले जुन किसिमको सत्ता टिकाउनका लागि जुन खालको रणनीतिक रूपमा चाहिँ अगाडि बढेका छन्, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उपप्रधानमन्त्री ईश्वर पोखरेलले नेपाललाई सक्दो छिटो खोप पाउने वातावरण मिलाइदिन नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीलाई आग्रह गर्नुभएको छ। बिहिबार राजदूतसँग टेलिफोनमा कुराकानी गर्दै उपप्रधानमन्त्री पोखरेलले कोरोना भाइरसको तीव्र फैलावट रोक्न अमेरिकी सरकारबाट खोप सहयोग चाहिएको बताउनुभयो। त्यस्तै भेन्टिलेटर, पिपिई, अक्सिजन सिलिन्डर, अक्सिजन कन्सन्ट्रेटर, मोबाइल अक्सिजन प्लान्ट, औषधि, खोप र खोपसँग सम्बन्धित सामग्री, अस्थायी अस्पतालका लागि आवश्यक पूर्वाधारको पनि सहयोग आशा गरेको पोखरेलले बताउनु भएको उहाँको सचिवालय
मन्त्रालयले जनाएको छ। जवाफमा अमेरिकी राजदूत बेरीले अर्को सातासम्म नेपालमा अमेरिकी सरकारका तर्फबाट स्वास्थ्य सामग्री सहयोग गरिने जानकारी दिनुभयो। तर उहाँले के सामग्री सहयोग गर्ने भन्नेबारे आइतबार मात्र टुङ्गो लाग्ने बताउनु भयो। खोप सहयोग बारे भने राजदूत बेरीले केही ठोस कुरा बताउन सक्नु भएन। खोपका बारेमा मैले पनि पहल गरिरहेको छु, टुङ्गो लाग्दा साथ तपाईँलाई जानकारी गराउँछु, राजदूत बेरीले भन्नुभयो। अमेरिकी राजदूत बेरीले हप्तामा 2 वटा अन्तर्राष्ट्रिय उडान गर्ने वातावरण बनाइदिन पनि उपप्रधानमन्त्री पोखरेलले आग्रह गर्नुभएको उहाँका प्रेस सल्लाहकार गणेश पाण्डेले बताउनु भएको छ। नेकपा एमालेको माधव नेपाल समूहले 4 नेतामाथि गरिएको कारबाही फिर्ता लिनु सकारात्मक भएको बताएको छ। यद्यपि पार्टी एकतालाई जोगाउन जेठ 2 मा फर्कन अध्यक्ष केपी शर्मा ओली तयार हुनुपर्ने बताएको छ। बिहिबार बिहान बसेको अध्यक्ष ओली पक्षको स्थायी कमिटीको बैठकले माधव नेपाल, भीम रावल, घनश्याम भुषाल र सुरेन्द्र पाण्डेमाथि गरिएको कारबाही फिर्ता लिने निर्णय गरिसकेको छ। नेपाल समूहका नेता योगेश भट्टराईले कारबाही फिर्ता लिनु सकारात्मक भएको बताउनु भयो। कारबाही गर्नु नै गलत थियो, गल्ती सच्याउने काम भएको छ। नेता भट्टराईले भन्नुभयो यसलाई सकारात्मक मान्नुपर्छ। यद्यपि पार्टी एकता जोगाउन 2075 जेठ 2 मा फर्कनुपर्ने नेपाल समूहका नेताहरूको अडान रहेको छ। पार्टी अध्यक्षले पार्टीको एकता जोगाउन 2 जेठमा फर्कने र सहमतिका साथ पार्टीलाई अगाडि बढाउन उदारता देखाउनुपर्छ उहाँको भनाइरहेको छ। राष्ट्रिय जनमोर्चाले गण्डकी प्रदेशमा विपक्षी गठबन्धनलाई साथ नदिएर आफ्ना सांसदहरूले पार्टी नीति र निर्णय उल्लङ्घन गरेको बताएको छ। अध्यक्ष चित्रबहादुर केसीले विज्ञप्ति निकालेर उक्त कामले पार्टीको प्रतिष्ठा र छविमा धक्का लागेको पनि उल्लेख गर्नुभएको छ। सांसदको काम पार्टीको नीति, निर्णय र अनुशासन विरुद्ध भएकाले त्यसको छानबिन र अनुसन्धान गरी आवश्यक कारबाही गर्ने केसीले बताउनु भयो। गण्डकी प्रदेश सभाका राष्ट्रिय जनमोर्चाका सांसदहरू कृष्ण थापा र खिमविक्रम शाहीले बुधबार आफूहरू कुनै गठबन्धनमा नरहेको भन्दै विज्ञप्ति जारी गरेका थिए। जनमोर्चाका 2 सांसदले हस्ताक्षर गर्न नमान्दा नेपाली कांग्रेसका नेता कृष्णचन्द्र नेपालीले आफ्नो पक्षमा बहुमत दावी गर्न सकेका थिएनन्। नेपालीको बहुमत नपुगेको भन्दै प्रदेश प्रमुख सीता पौडेलले पृथ्वी सुब्बा गुरुङलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। प्रदेश 2 सरकारले बिहिबार नारायणी अस्पताललाई 2 थान भेन्टिलेटर हस्तान्तरण गरेको छ। मुख्यमन्त्री लालबाबु राउत गद्दीले अस्पतालमै पुगेर 2 थान भेन्टिलेटर हस्तान्तरण गर्नुभएको हो। कोरोना संक्रमितको उपचारमा लाभदायक देखिएको 2 थान भेन्टिलेटर हस्तान्तरण गरिएको मुख्यमन्त्रीका स्वकीय सचिव दीपक यादवले जानकारी दिनुभएको छ। प्रदेश सरकारले उपयुक्त समयमा भेन्टिलेटर ल्याइदिएको भन्दै अस्पतालका सञ्जय ठाकुरले धन्यवाद दिनुभएको थियो। संक्रमितलाई हाई फ्लो अक्सिजन दिँदा समेत पुग्दैन, कहिलेकाहीँ स्थिति गम्भीर भएर भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ उहाँले भन्नुभयो। प्रदेश सरकारले 2 थान उपलब्ध गराएको छ, आवश्यक पर्दा संक्रमितको उपचारमा प्रयोग गर्छौं उहाँको भनाइ छ। हस्तान्तरणका क्रममा मुख्यमन्त्री राउतले प्रदेश सरकारले अक्सिजन लगायत अत्यावश्यक औषधि व्यवस्थापन गर्न नारायणी अस्पताललाई 20 लाख रुपैयाँ उपलब्ध गराउने बताउनु भएको छ। बैंकहरूले अब अत्यावश्यक बाहेकका सेवा मात्रै दिने भएका छन्। क वर्गका बैंकका प्रमुख कार्यकारी अधिकृतहरूको छाता संगठन नेपाल बैंकर्स संघले बिहिबार विज्ञप्ति जारी गर्दै डिजिटल कारोबार गर्न आग्रह गरेको छ। बैंकले 50,000 भन्दा माथिको रकम जम्मा गर्न मात्रै बैंकमा आउन आग्रह गरेको छ। यसबाहेक खाताबाट नगद झिक्ने, रेमिटेन्स, आरटीजीएस र अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी सेवा मात्रै दिने निर्णय गरेको छ। यस बाहेकका कामहरूका लागि डिजिटल कारोबार रोज्न संघको आग्रह रहेको छ। निजी क्षेत्रको वायु सेवा कम्पनी श्री एयरलाइन्सले काठमाडौँबाट थाइल्यान्डमा उद्धार उडान गर्ने भएको छ। यो उडानमा विदेशी नागरिक रहने बताइएको छ। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार शुक्रबारका लागि निर्धारित यो उडान उद्धार र कार्गोका लागि हुने गरी अनुमति लिइएको छ। अर्थात् जहाजले अब नेपालबाट यात्रु लगेर जाने र फर्कँदा कार्गो लिएर आउनेछ। शुक्रबार हिमालय एयरलाइन्सको जहाज चीनको कुनमिङ जाने भएको छ। हिमालयले अहिले चीनबाट निजी क्षेत्रले भित्राएका सामान बोकिरहेको छ। शनिबार भने नेपाल एयरलाइन्सको जहाज ओमान जाँदैछ। नेपाल एयरलाइन्सले चीनबाट अक्सिजन सिलिन्डर ल्याउन निरन्तर उडानको तयारी समेत गरिरहेको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष विष्णुप्रसाद गैरेको निधन भएको छ। कोरोना भाइरस संक्रमण भएका गैरेको उपचारको क्रममा निधन भएको हो। काठमाडौँको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा साँझ 6 बजे उहाँको निधन भएको महासचिव सुजित कुमार श्रेष्ठले जानकारी दिनुभयो। एक साता अघि संक्रमण पुष्टि भएपछि उहाँलाई केएमसी अस्पताल भर्ना गरिएको थियो। स्वास्थ्य अवस्था झनै बिग्रँदै गएपछि उहाँको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। अध्यक्ष गैरे नेपाल उद्योग वाणिज्य महासंघको कार्यकारिणी सदस्य समेत रहनु भएको छ।
इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेडका सञ्चालक तथा निर्देशक विजय जलानको निधन भएको छ। कोभिड संक्रमित जलानको काठमाडौँको मेडिसिटी अस्पतालमा उपचारका क्रममा बिहिबार बिहान निधन भएको पारिवारिक स्रोतले जनाएको छ। 47 वर्षीय जलान वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेडका सह संस्थापक पनि हुनुहुन्छ। करिब 15 दिन अघि अस्पताल भर्ना भएका उहाँको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। जलान इन्टरनेट सेवा प्रदायक सङ्घ नेपाल आइस्पानका कार्यकारी सदस्य समेत हुनुहुन्छ। वर्ल्डलिङ्कको स्थापना कालदेखि नै जलान व्यवस्थापकीय भूमिकामा रहनु भएको थियो। सरकारले 15 दिनभित्र अक्सिजन प्लान्ट जडान गर्नु भनिदिएको निर्देशनलाई निजी अस्पतालले हावादारी निर्णय भनेको छ। एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन अफ नेपाल अफिनका अध्यक्ष वसन्त कुमार चौधरीले विज्ञप्ति जारी गरी अक्सिजन प्लान्टको मूल्य कम्तीमा 2 करोड र त्यसका लागि पूर्वाधार तयार गर्न 50 लाख चाहिने भएकाले तत्काल जडान गर्न नसक्ने बताउनु भएको छ। यस्तो गम्भीर समयमा सरकारले अक्सिजन व्यवस्थापनका लागि तत्काल प्रभावकारी कदम चाल्नुको सट्टा निजी अस्पतालहरूलाई 15 दिनभित्र अक्सिजन प्लान्ट जडान गर्नु भन्दै हावादारी निर्देशन दिएर सरकार आफ्नो दायित्वबाट विमुख हुनु आश्चर्यको विषय हो भन्ने हामीले ठानेका छौं, विज्ञप्तिमा भनिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार 100 बेडभन्दा बढी क्षमताका अस्पताललाई 15 दिनभित्र अक्सिजन प्लान्ट राख्न निर्देशन दिएको थियो। अध्यक्ष चौधरीले खरिद सम्झौता गरेको 3.5 महिनाभन्दा अघि अक्सिजन प्लान्ट जडान गर्न नसक्ने पनि बताउनु भएको छ। दर्शक महानुभाव, निजी अस्पतालहरूको छाता संगठन अफिनले 15 दिनभित्र अक्सिजन प्लान्ट स्थापना गर्न नसक्ने बताएको छ, तर सरकारले 15 दिनभित्र अस्पतालहरूलाई अक्सिजन प्लान्ट स्थापना गर भनेर भनिसकेको छ। कोभिड-19 को महामारी तीव्र रूपमा फैलिरहेको छ। नेपालमा धेरैले अक्सिजन नपाएकै कारण ज्यान गुमाइरहेको अवस्थामा सरकारले निर्देशन दिएको छ, तर व्यवसायीहरूले गर्न सकिँदैन भनेका छन्। यसप्रति तपाईलाई कस्तो लागेको छ दर्शक महानुभाव? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। उच्च अदालत विराटनगरले किशोरी बलात्कारको आरोप लागेका सुनसरीको भोकरहा नरसिंह गाउँपालिकाका अध्यक्ष महेन्द्र प्रसाद यादवले दिएको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेको छ। उहाँलाई रिहा गर्न माग गर्दै पीडित किशोरीकी आमाले नै उच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर गरेकी थिइन्। 17 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा गत वैशाख 8 गते इलाका प्रहरी कार्यालय धरानले गाउँपालिका अध्यक्ष यादवलाई पक्राउ गरेको थियो। धरानको डुकु होटलबाट पक्राउ परेका यादवलाई किशोरीकी आमाले दर्ता गरेको जाहेरीका आधारमा प्रहरीले बलात्कार मुद्दामा अनुसन्धान गरिरहेको थियो, तर पछि पीडित किशोरीकै आमाले आरोपीलाई छुटाउन माग गर्दै बन्दी प्रत्यक्षीकरण रिट दिएकी हुन्। बिहिबार उच्च अदालतका मुख्य न्यायाधीश तिल प्रसाद श्रेष्ठ र न्यायाधीश मिलन कुमार राईको इजलासले प्रतिवादी प्रहरीको न्यायिक हिरासतमा रहेकाले रिट खारेज गरिदिएको अदालतका सूचना अधिकारी ओमराज सुवेदीले जानकारी दिनुभयो। गत वैशाख 8 गते इटहरी उपमहानगरपालिका 4 की किशोरीलाई जागिर दिने आशमा अध्यक्ष यादवले धरानको होटलमा पुर्याएर बलात्कार गरेको पीडित पक्षको आरोप छ। इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बस्नेतले अनुसन्धान पूरा गरी अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाइएको बताउनु भयो। बिहिबार उच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिटमा बहस हुँदा आरोपी यादवको तर्फबाट अधिवक्ता रमेश प्रसाई र विपक्षमा उच्च सरकारी वकिलको कार्यालयको तर्फबाट उपन्यायाधिवक्ता पुरुषोत्तम खतिवडाले बहस गर्नु भएको थियो। अक्सिजन जन्य स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण सामग्री आयातका लागि डलर सतही सुविधाको सीमा नलाग्ने भएको छ। कोरोना महामारीको त्रास बढ्दै गएको र अक्सिजनको समेत अभाव देखिएको भन्दै नेपाल राष्ट्र बैंकले डलर सतहीमा लाग्ने सीमा हटाइदिएको हो। अहिले प्रतिपत्र एलसी बिना ड्राफ्ट टिटीको माध्यमबाट हुने वस्तु आयातका लागि सतही सुविधा बढीमा एक पटकमा अमेरिकी डलर 35,000 वा सो बराबरको परिवर्त्य विदेशी मुद्रा सम्मका लागि मात्र प्रदान हुने व्यवस्था रहेको छ। अक्सिजन सिलिन्डर, अक्सिजन ट्याङ्की, अक्सिजन जेनेरेटर लगायत अक्सिजनका अन्य सामग्रीहरू आयात गर्दा असार मसान्तसम्म उल्लेखित व्यवस्था अनिवार्य नहुने राष्ट्र बैंकका डेप्युटी गभर्नर बमबहादुर मिश्रले जानकारी दिनुभयो। यसले अक्सिजन लगायतका जीवनोपयोगी सामग्री चाँडोभन्दा चाँडो आयात गर्न सहज हुने पनि उहाँले बताउनु भएको छ। चालू आर्थिक वर्षको 9 महिना अर्थात् चैत मसान्तसम्म विदेशबाट 7 खर्ब 29 अर्ब रुपैयाँ रेमिटेन्स भित्रिएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यो 16.5% बढी हो। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 4.2% घटेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 13% वृद्धि भई 6 अर्ब 19 करोड पुगेको नेपाल राष्ट्र बैंकले बताएको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 4.9% घटेको थियो। रेमिटेन्स बढे पनि वैदेशिक रोजगारीमा जानेको संख्या पनि घटेको
घटेको छ। राष्ट्र बैंकका अनुसार 9 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत र नयाँ र वैधानिकीकरण लिने नेपालीको संख्या 66.7% ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 10.2% ले बढेको थियो। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 55.7% ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 15% ले घटेको थियो। साताको अन्तिम दिन शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेर बन्द भएको छ। परिसूचक 10.13 अङ्कले 2684 अङ्कमा पुगेको छ। नेप्से परिसूचकसँगै कारोबार रकममा समेत राम्रै सुधार देखिएको छ। दिनभर भएका 86,296 कारोबारबाट 2,19,55,943 शेयर किनबेच हुँदा 2,12,68,85,280 रुपैयाँ कारोबार रकम पुगेको जनाइएको छ। समग्रमा परिसूचक बढे पनि व्यापार, होटल तथा पर्यटन उत्पादनमूलक लगायतका समूहका सब इन्डेक्स घटेका छन्। व्यापार समूह 23.86 अङ्कले घटेको छ भने होटल तथा पर्यटन 19.35 अङ्कले घटेको छ। यसैबीच बिहिबार सबैभन्दा धेरै फाइनान्स समूहमा आकर्षण देखिएको छ। यो समूहको शेयर मूल्य 4.68% अर्थात् 60.24 अङ्कले बढेको छ भने विकास बैंकको समूह पनि 71.19 अङ्कले बढेको छ। बुधबार धेरै कमाउनेमा समता लघुवित्त देखिएको छ भने धेरै गुमाउनेमा रेडी हाइड्रो पावर देखिएको जनाइएको छ। र संयुक्त राष्ट्र संघका प्रमुख एन्टोनियो गुटेरेसले विकासशील राष्ट्रमा कोरोना खोपको सहज वितरणका लागि उत्पादन दोब्बर गर्नुपर्ने बताएका छन्। पछिल्लो समय विकासशील मुलुकमा कोरोनाको नयाँ लहर फैलिरहेकाले खोप उत्पादन दोब्बर पार्नु जरुरी रहेको गुटेरेसको भनाइ छ। हाल धेरै मुलुकले खोपको प्रभाव झेलिरहेका छन्। विशेषगरी भारत लगायत कोरोनाको नयाँ लहरले आक्रान्त भएका मुलुकले खोप अभावको सामना गरिरहनु परेको छ। यद्यपि अहिले विश्वका केही धनी मुलुकले भने आफ्ना अधिकांश मानिसहरूलाई कोरोना खोप लगाइसकेका छन्। केही मुलुकले आफ्ना नागरिक सबैलाई दिँदा पनि बढी हुने गरी कोरोना खोप थुपारिरहेको जनाइएको छ। विकसित मुलुकले आफ्ना अधिकांश नागरिकलाई कोरोना खोप लगाइरहँदा धेरै विकासशील मुलुकका नागरिकले एक डोज पनि खोप नपाउने हुनु पूर्ण रूपमा स्वीकार्य छ, गुटेरेसले भनेका छन्। अहिले विश्वका केही विकासशील मुलुकमा कोरोना भाइरसको म्युटेसन र नयाँ भेरिएन्टहरू डढेलो जस्तै फैलिएको गुटेरेसको भनाइ छ। उनले विश्वका सबै क्षेत्रमा मानिसलाई कोरोना खोप लगाउने लक्ष्य हुनुपर्ने बताएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।